Welcome, Sathiharu. I'm Dr. Akash and back to my channel again. Title bara tapaile hernu bhayo is all about four-wheel driving, four-wheel car. So, do you need a four-wheel drive? Number one question. Number two question. Four-wheel drive छ भने त्यो कसरी चलाउने त? How do you engage four-wheel drive? अनि कहाँ चलाउने? So all this information आजको vlogमा म तपाईहरुलाई दिन गइरहेको छु हाम्रो जुग्नु त जिम्नीमा। यो vlog किन मैले बनाए भने when I bought जुग्नु मैले जब जुग्नु यानी जिम्नीलाई 4 महिना अगाडि किन्दाखेरि I didn't have any of this knowledge myself. अनि funny enough हाम्रो मारुति शोरूमले पनि मलाई owner manual दिएन. So I had to dig around in vlogs here there to know about all the four-wheel driving characteristics, and it was difficult. I made so many mistakes, you know. यो चलाउँदै गयो यो vlog अगाडि बढ्दै गएपछि I'll give you the jimny. यो मेरो ठ्याक्कै घर बाहिर हो. Let's enter and see. So as a normal गाडीमा जस्तै यो ठुलो स्टिकमा 1 2 3 फर्स्ट सेकेन्ड थर्ड गियरहरु लेखेको छ भने यो सानो लिभरमा राम्रोसँग हेर्नु भयो भने 2H 4H र 4L लेखेको छ. That is 2 high, 4 high and 4 low. So this lever will take you or engage you into four-wheel driving. So normally when we are driving in city, tarmac road, we use only two-wheel drive, either the front wheel hose, back wheel. So when we are driving in the city, the second, third gear ma chalaira huन्छौं, यो सँग त्यो normal भइहाल्यो र त्यस सँगसँगै हाम्रो यो second lever चाहिँ जहिले पनि हामी 2H मा यानी two wheel mode मा राखेर चलाउँछौं. So that you should understand. Now यो 4H 4L कहिले engage गर्ने त भनेको four wheel drive कहिले engage गर्ने भन्ने कुरा होला. When you are driving through, right, धेरै टाढा जान नै पर्दैन. जस्ट पोखराबाट बाहिर जानुस्, दमपुसतिर जानुस्, गान्तोकतिर जानुस्, अफ रोडिङ आइहाल्छ. एन्ड हिलो भरेको बाटो, ठाडो उकालो, चिप्लो, ढुङ्गा भएको बाटो आइहाल्छ. त्यस्तोमा टु व्हील ड्राइभ गर्दाखेरि बहुत कठिनाइ. गाडी स्लिप खाने, हैन. तपाईको क्लच प्लेट जाने, इत्यादि बहुत गाह्रो हुन्छ. सो those areas off-roading आउने बित्तिकै you want to go into four-wheel drive mode. त्यो कसरी गर्ने त? मोड जानलाई in jimny you're driving through, let's say second gear मा 30-40 को speed मा, you don't have to stop the car. तपाईले गाडी रोक्नु पर्दैन, न नै गियरलाई न्यूट्रलमा ल्याउनु पर्यो. तपाई you can keep on driving and then तपाईको यो सानो लिभर जुन हुन्छ, you just bring it back. ठ्याक्क स्वर आउँछ. This will engage you into 4 high, 4 low. अब अफ रोडिङ मा गइराख्नु भएको छ, 4 हाई मा कसरी राख्ने हामीले सिकिहाल्यौं. 4 हाई मा राखेर पनि गाडी फस्यो, पानीमा यो भन्छ वाटर क्रसिङमा फस्यो अथवा हिलोमा फस्यो. वाटर क्रसिङ, स्ट्रिम क्रसिङ त आयो. This is not difficult. यो 4 high मा पनि हुन्छ. But the road after this, यो पछि is a steep road. हिलो को. Now you can see बिस्तारै. यसमा 4 high राखेर भयो नि चिप्लिन्थ्यो. त्यसैले म गाडीबाट उत्रे अनि हेरे. That you have to do in your off-roading है त. You have to see कस्तो रोड छ भनेर. 4 low मा राखे अनि अगाडि बढाए. Now we'll demonstrate how you have to do that. 4 low जानलाई first you have to understand is that you have to stop the car, stand still. गाडी अलि चलेको हुनु भएन, पुरै रोकेर राख्नु पर्यो. गियरलाई न्यूट्रलमा ल्याउनु पर्यो, ठुलो हाम्रो गियर लिभरलाई. त्यसपछि सानो जुन लिभर छ फर्स्ट पछाडी तान्नुस्. हामी केमा गयो? Yes, 4 high मा. Now you press down अनि पछाडी तान्नुस्. Now you are in 4 low. And यता फेरि तपाईले देखिहाल्नु भयो is blinking. अब अर्को एउटा साइन पनि आछ यहाँ तल.
राम्रोसँग हेर्नु भयो भने त्यो त ट्र्याक्सन कन्ट्रोलको साइन हो। 4 लोमा राख्ने बित्तिकै ट्र्याक्सन कन्ट्रोल आफै अफ हुन्छ। जिम्नी प्रपर अफ रोडर भएकोले इट हेज अदर फिचर्स अल्सो अफ रोडिङलाई तपाईँलाई सहयोग गर्नको लागि। मेनली 2, एउटा हिल डिसेन्ट कन्ट्रोल, अर्को ट्र्याक्सन कन्ट्रोल, एन्ड अर्को यस थर्ड वान हिल होल्ड असिस्ट है त। नट 2 but 3, sorry for that. So what is a hill descent control भन्ने कुरा आउँछ। जस्ट इमेजिन, यहाँ मैले क्लिप पनि एक पछि हालिदिउँला। यु आर गोइङ अप अ हिल लाइक इन मुस्ताङ। अफकोर्स माथि चढेपछि तल आउनुपर्छ। अब 10-15 सेकेन्डको लागि अथवा 5-10 सेकेन्डको ओह्रालो भयो भने त ब्रेक लाउँदै अथवा फर्स्ट गियरमा राखेर हामी तल आउन सक्छौँ। तर यो सिक्लेस र मुस्ताङमा मैले के देखेँ भने यो आउने माथि उक्लिने र ओह्रालो झर्ने क्रम भइ नै राख्ने, अनि ओह्रालो पनि आएकै हो नि, एकदमै स्टिप है। फर्स्ट गियरमा राखेर छोड्दाखेरि पनि 20-25 को स्पिडमा गाडी तल झर्ने, त्यसरी त हुँदैन। फेरि घुमाउरो बाटो छ, अफ रोडिङ छ, चिप्लिन्छ। सो कि ब्रेक लाउनु पर्यो। तपाईँले यो टाइममा त्यो ओह्रालोहरूमा ब्रेक लाउनु भयो भने, लाउँदै ल्याउँदै 2-3 घन्टा लाग्यो भने तपाईँको ब्रेक सुज जान्छ र वर्स्ट सिनेरियोमा ब्रेक फेल पनि हुनसक्छ। सो जिम्नीमा दे हेभ गिभन अ हिल डिसेन्ट कन्ट्रोल। यसले के गर्छ भने गाडीले आफै ब्रेक हान्छ र 5-7 km/h को स्पिडमा गाडीलाई ओह्रालोमा झार्छ। तर यो गर्नको लागि तपाईँले यो एङ्गेज गर्नको लागि यु हेभ टु रिमेम्बर that you have to be in 4-wheel drive. 2-wheel mode मा बसेर हिल डिसेन्ट कन्ट्रोल चल्दैन। सो नाउ आई विल डेमोन्स्ट्रेट यो कसरी हुन्छ। यो हामी चाहिँ गोइङ ब्याक त्यो ट्राउट फार्मबाट पनि झरिसके, फुल डिसेन्ट छ। सो वी हेभ एङ्गेज 4x4 एन्ड हिल डिसेन्ट कन्ट्रोल। दिस मेक्स लाइफ भेरी इजी। You both your feet are off the pedals. Let the car do its job. You just steering wheel मात्रै दुईटै खुट्टामा रहेको छ, फुल स्टिप छ। अब गाडीले क्यामेराले कति राम्रो देखाउँछ, नभए यो झन्डै look at that 30-40 डिग्री इन्क्लिनेसन छ होला। अनि उताबाट त इन्क्लिनेसन, यताबाट डिक्लाइन। यो हाम्रो गियर लिभरको अगाडि 4वटा बटनहरू छ। इफ यु क्यान सी, यो साइडको 2वटा बटनहरू चाहिँ हाम्रो मिररको भयो। यो गाडी तल आइरहेको जुन बटन छ यो हिल डिसेन्ट कन्ट्रोल, यो ट्र्याक्सन कन्ट्रोल अफ गर्ने बटन भयो। नाउ हिल डिसेन्ट कन्ट्रोल अन गर्नको लागि वाट यु हेभ टु इज यु हेभ टु एङ्गेज इन 4-wheel ड्राइभ। ओके, पछाडि तान्नुहोस्, तपाईँ 4-wheelमा पुग्नुभयो, त्यो आइकन बलिसक्यो राइट। नाउ यु जस्ट प्रेस द हिल डिसेन्ट कन्ट्रोल एन्ड यहाँ तल हेर्नुभयो भने सानो हरियो अर्को गाडी तल गएको बत्ती देखिरहेको छ। नाउ यु आर इन हिल डिसेन्ट कन्ट्रोल। हिल डिसेन्ट कन्ट्रोल अफ गर्नलाई इट्स भेरी इजी, जस्ट प्रेस दिस बटन वन्स अगेन, अनि तपाईँको त्यो आइकन हराउँछ। देन यु ब्रिङ यो गाडी ब्याक टु 2-wheel मोड। सो द्याट वाज इजी। नाउ वाट इज ट्र्याक्सन कन्ट्रोल? एज द नेम सजेस्ट, ट्र्याक्सन भनेको गाडीमा तपाईँको जुन पाङ्ग्रा हुन्छ त्यसको र रोड बिचमा जुन कन्ट्याक्ट आउँछ हैन, जुन फ्रिक्सन आउँछ त्यसलाई नै ट्र्याक्सन भन्छ। सो जति ट्र्याक्सन भयो त्यति नै ग्रिप बनाएको हुन्छ। सो सपोज इफ यु आर ड्राइभिङ इन अ टार्म्याक रोड स्मुथ, अनि एउटा टर्निङ आयो, अनि एकातिर अलिकति पानी भएकोमा तपाईँको लेट्स से लेफ्ट साइडको पाङ्ग्रा फस्यो अथवा त्यसबाट गयो भने त्यसमा त ट्र्याक्सन कम हुन्छ। त्यो टाइममा विदाउट ट्र्याक्सन कन्ट्रोल गाडी आउट अफ ह्यान्ड हैन, ओभर स्टेरिङ अन्डर स्टेरिङ भएर चिप्लिने डर हुन्छ। ट्र्याक्सन कन्ट्रोलले के गरिदिन्छ भने त्यो जुन चाहिँ पाङ्ग्रामा पानीको कन्ट्याक्टमा आछ र चिप्लिनु खोजेछ त्यसमा अटो ब्रेक लाएर त्यसलाई बिस्तारी गरिदिन्छ, सो द्याट यु डोन्ट स्लिप। सो इट्स भेरी गुड कन्डिसन। I mean, not good condition, but it's a very good application हैन। यो धेरै जस्तो सबै गाडीमा आजकल आउँछ। सो वाइ डु कम्पनीज गिभ यु द अप्सन टु टर्न अफ द यो हाम्रो ट्र्याक्सन कन्ट्रोल? सबै चिजको राम्रो नराम्रो हुन्छ हैन। सो ट्र्याक्सन कन्ट्रोल इन अफ रोडिङ सिचुएसन
फेरि त्यसले काम गर्छ, त्यसले उल्टो काम गर्छ। मिनिङ तपाईँ माटोमा फसिरहेछ, राइट? सो माटोमा फस्ने बित्तिकै ट्र्याक्सन कन्ट्रोल अन भयो भने के हुन्छ? त्यो कम्प्युटरले के बुझ्छ भने यसमा ट्र्याक्सन छैन, यसमा ब्रेक लगाइदेऊ भनेर अझै कम गरिदिन्छ तपाईँको पावर त्यो पाङ्ग्रामा। नाउ यु आर ट्राइङ टु गेट आउट अफ दिस सिचुएसन, गाडी गरेर निकाल्न खोजिरहेछ, त्यो ट्र्याक्सन कन्ट्रोलले झन् त्यो पाङ्ग्रा चलाउनु बन्द गरिदियो भने त तपाईँ फस्यो। सो इन दिस सिचुएसन यु वान्ट टु टर्न अफ द ट्र्याक्सन कन्ट्रोल। र अघि जस्तै तपाईँले देख्नुभयो 4 लो लाउने बित्तिकै गाडी आफै नै ट्र्याक्सन कन्ट्रोलबाट आउट हुन्छ। र एकचोटि गाडी तपाईँले फेरि स्टप गरेर स्टार्ट गर्ने बित्तिकै ट्र्याक्सन कन्ट्रोल आफै अन हुन्छ, त्यसलाई चाहिँ अन गरिराख्नु पर्दैन। लेट्स टक अबाउट द थर्ड फङ्सन, हिल होल्ड असिस्ट। यो भनेको कस्तो भने तपाईँ उकालो हुनुहुन्छ, अगाडि केही अब ट्राफिक आयो अथवा कसैले बाटो क्रस गर्यो, तपाईँले ब्रेक लायो भने नर्मल कार के गर्नु पऱ्यो? तपाईँले ब्रेक लाउने बित्तिकै ह्यान्ड ब्रेक तान्नु पऱ्यो, अनि फेरि ठुलो गियर फर्स्ट गियरमा गएर बिस्तारै ह्यान्ड ब्रेक छोड्दै क्लच छोड्दै गाडी अगाडि बढाउनु पऱ्यो। त्यो गर्नु भएन, ब्रेक छोड्यो भने गाडी पछाडि सुरुप गइहाल्छ होइन त। अब हिल होल्ड असिस्टमा के हुन्छ भने इन जिम्नी तपाईँले ब्रेक लगाउनुहोस्, ह्यान्ड ब्रेक समात्नुहोस् या नसमात्नुहोस्, र खुट्टाको ब्रेक छोडिदियो भने पनि for 8 seconds the car will stay still, it won't roll back, त्यो पछाडि जाँदैन। So you will have 8 seconds to do whatever, change gear without panicking। नर्मल कारमा प्यानिक गर्नुपर्ने हुन्छ होइन। अब अगाडि स्वाट क्रस गर्दा झ्याप ब्रेक लाउनु पऱ्यो, ह्यान्ड ब्रेक तान्नु पऱ्यो, फेरि फर्स्ट गियरमा चेन्ज गर्नु पऱ्यो, अल इन वान मोसन। एन्ड अब एक्सपिरियन्स ड्राइभरहरूलाई त ठिकै हुन्छ, भर्खरको अब न्युबिजहरूलाई त गाह्रो हुन्छ। बट इन जिम्नी यु हेभ द्याट फङ्सन। एन्ड यो पनि तपाईँको वेन यु आर इभन इन सिटी यसले काम गर्छ भने अब अफ रोडिङ त गर्ने। आई हेभ चेन्ज माई स्पेक्स है। सो अहिले जति मैले इन्फर्मेसन दियो तपाईँहरूलाई पुरा इन्फर्मेसन, आई होप त्यसले तपाईँहरूलाई वाट इज 4 व्हिल ड्राइभ, आई मिन नट एक्ज्याक्टली वाट इज 4 व्हिल ड्राइभ, त्यो अर्कै भ्लग बनाउँला। 4 व्हिल ड्राइभ भर्सेस अल व्हिल ड्राइभ भर्सेस 2 व्हिल ड्राइभ के फरक छ भन्नेमा। बट एटलिस्ट 4 व्हिल कसरी एङ्गेज गर्ने, कहाँ चलाउने, वाट इज हिल डिसेन्ट, वाट इज हिल होल्ड असिस्ट, ट्र्याक्सन कन्ट्रोल, यो त तपाईँहरूलाई अलिकति सूचनामूलकै भयो होला, अलिक क्लियरिटी भयो होला। नाउ इफ यु हेभ एनी क्वेरिज कमेन्ट गर्नुहोस्, म आई विल ट्राई टु रिप्लाई। सो टिल देन प्लिज सब्सक्राइब इफ यु हेभ नट, प्लिज लाइक द भिडियो, and we'll meet again, साथीहरू। Signing out, this is Dr. Rakesh.